नमस्कार, हामी रङ्गुबाट म देवराज राई, श्रीमान दिनेश राई, श्रीमान वीरेन्द्र राई अनि फोटोग्राफर पीएल राई, आज धनवीर राई, तिनकटेरी निवासी धनवीर राईलाई हामी उहाँको केही परिचय साट्न हामी यहाँ आएका छौँ। र उहाँ रङ्गुमा जन्मिनु भएर जन्मथलो रङ्गु भए पनि कर्मथलोलाई तिनकटेरीमा उहाँले बिताउनु हुँदैछ। र स्वर्गीय थलबहादुर राई बाबा हुनुहुन्छ भने स्वर्गीय गङ्गी माया राई माता हुनुहुन्छ। र उहाँ यस भेगको एक अग्रज भूमिका निभाएर उहाँले आफ्नो ठाउँ तिनकटेरीलाई धेरै अघि बढाएर लानुभएको सबैको सामु प्रत्यक्ष नै छ। र उहाँ यस भेगको एक साहित्यमा पाइला राखेर उहाँले आफ्नो कृतिहरू पनि अघिबाटै प्रकाशित गरिसक्नु भएको छ। र उहाँ एक राजनैतिक सचेतक पनि हुनुहुन्छ। र उहाँलाई हामी हाम्रो तर्फबाट उहाँलाई केही प्रश्नहरू गर्नेछौँ, कृपया तपाईँहरूको सामु हामी यहाँ राख्नेछौँ। र म सर्वप्रथम उहाँलाई यो प्रश्न गर्दछु, सर्वप्रथम तपाईँको जन्मतिथि कहिले हो अनि कुन सालबाट तपाईँ यस तिनकटेरी बस्तीमा आउनुभएको, कृपया बताइदिनु होला। मेरो मातापिताको नाम त देवराज भान्जीले बताइसक्नुभयो। र मेरो जन्मतिथि आफैलाई त अब जन्मतिथि थाहा हुँदैन नै, तर आफ्ना मातापिता बाजे बोजूको मुखवृन्दबाट नै प्राय जस्तोले सुन्नु र जान्न सकिन्छ। र मेरो मुमा बोजूले मलाई भन्नुभएको थियो, त 1953 साल डिसेम्बर 3 तारिक मङ्सिर 17 गते 2011 सालको आइतबारको दिन जन्मेको बिहानी पखा नानी भनेर भन्नुभएको थियो। र त्यो मुमाले भन्नुभएको कुरा मैले मेरो मस्तिष्कमा टिपेर राखेको छु। अनि मैले मेरो जन्मलाई 1953 साल भनिकन मेरो कविता शैली किताब पनि मैले लेखिरहेको छु। र 1953 म रङ्गुमा जन्म लिएपछि सर्वप्रथम मैले रङ्गु धाप स्कुलको प्राइमेरी स्कुल बाट मैले क ख आ पढ्दै गएँ। र 4 वर्ष धाप स्कुलमा पढिसकेपछि म रङ्गो हाई स्कुल जुनियर हाई स्कुलमा 65-66 म त्यहाँ हाई स्कुलमा पढ्न पुगेँ। र क्लास 5 र 6 पढ्दै मेरो बाजे राई डाकोला बगानबाट रिटायर हुनु भएपछि यस तिनकटेरी बस्तीमा जमिन किन्नु भएपछि चाहिँ म 1969 अप्रेल 14 तारिक शनिबारको दिन परेको थियो, त्यस दिनबाट चाहिँ म स्थायी रूपमा यस तिनकटेरीमा बस्दैछु। हुन त त्योभन्दा अगाडि नि बाजेले जमिन किनेको 66 हो, र त्योभन्दा अगाडि पनि म आउजाउ गर्दै थिएँ, तर स्थायी रूपमा चाहिँ म 69 अप्रेल 14 तारिकबाट चाहिँ यहाँ बसोबासो गरिरहेछु। र अहिले सालले 50 वर्ष पुगेछ, दिन महिनाले पुग्न अझै बाँकी नै छ। र यो 50 सालको अन्तरालभित्र मैले यस बस्तीमा अब धेर थोर आफ्ना बलबुताले भ्याएसम्म समाजसेवा गर्दै आएँ। र त्यसै कारणले होला आज रङ्गुबाट मेरा भानिस, मेरा भाइ दिनेश, मेरा भानिस नै भनौँ पीएल राईहरू यहाँ तिनकटे जस्तो अभेग ठाउँमा आएर मेरो तपाईँले के गर्नुभयो त भन्ने विषय लिएर अन्तर्वार्तामा यहाँ आउनुभएको हुँदाखेरि उहाँहरूको प्रश्नलाई म अघि अब उहाँले जुन प्रश्न राख्छ म त्यो प्रश्नहरूको जवाब दिन यहाँ बसेको छु। र अन्य प्रश्न
तपाईं ग्राम पञ्चायतको सदस्य हुनुभएको कुरा सर्वविदितै छ, तर तपाईं यो पञ्चायत सदस्य कुन सालमा भएको हो अनि ग्राम सदस्य भएर चाहिँ तपाईंले जनताको जनहितको काम के गर्नुभयो कृपया बताइदिनुहुन्छ कि? यो भारतवर्षमा पञ्चायती व्यवस्था महात्मा गान्धीकै भावना र सपना हो, तर यहाँ जति बेला कांग्रेस सरकार यो बङ्गालमा थियो र कांग्रेस सरकारको पालामा पञ्चायती व्यवस्था हुन सकेन, र 1977 सालमा जब सिपिएम वामफ्रन्ट सरकार पश्चिम बङ्गालमा आउनुभयो, सरकार बनिनुभयो र त्यस पछाडिबाट नै यस पश्चिम बङ्गालमा पञ्चायती व्यवस्था लागू भयो, र त्यस बेला 78 सालमा पञ्चायत व्यवस्था हुँदाखेरि 3 स्तरीय पञ्चायती व्यवस्था थियो, ग्राम स्तर पञ्चायत र पञ्चायत समिति ब्लक स्तरीय र जिल्ला परिषद जिल्ला स्तरका 3 पञ्चायतीकरण यहाँ व्यवस्था सञ्चालन भएको थियो, र त्यो 78 सालको पञ्चायती व्यवस्थामा प्रायः यहाँ सबैतिर नै सिपिएम सरकारको पक्षबाट नै पञ्चायत गठन भएको थियो, तर त्यस बेला सिपिएम सरकारबाट गठन भएको पञ्चायत सदस्यहरूले उचित काम नगरेको खण्डमा पहिल्यैबाट हामीले मैले भनौँ यस भेगबाट उहाँहरूलाई विरोध गर्दै आएको थियौँ, र हाम्रा साथीहरू धेरै थिए, र साम भालुखोपमा सिपिएम पाराको पञ्चायत अफिसमा हामीले डिपुटेसन दिएर 15 दिन जस्तो अफिस पनि लक गरेका थियौँ, र कालिम्पोङबाट एसडिओ साहेब ब्लकबाट बिडिओ साहेबहरू आएर त्यहाँ एउटा मिटिङ बसेर सम्झौता गरेर त्यो पञ्चायत अफिसहरूको अफिसको ताला फेरि खोल्ने काम भयो, र त्यस्तो प्रकारले हामीले पञ्चायती व्यवस्थामा विरोध गर्दै आउँदा 1983 सालमा चाहिँ दोस्रो पञ्चायती चुनाव फेरि हुने भयो, र त्यस बेला सिपिएम सरकारको पनि क्यान्डिडेटहरू खडा थिए र हामीहरू इन्डिपेन्डेन्ट पक्षबाट पार्टीबाट हामीले पनि पञ्चायतमा नोमिनेसन फाइल गऱ्यौँ। हामी त्यस बेला 13 मेम्बर्स हुनुहुन्थ्यो, र 13 10 मेम्बर्सले चाहिँ इन्डिपेन्डेन्ट मेम्बर्स हामीले जित्यौँ र हामीले पञ्चायत फर्म गऱ्यौँ, र प्रधान त्यस बेलाको प्रधान हाम्रा एचबी सर हुनुहुन्थ्यो, उप प्रधान हाम्रा ओङछिरिङ मण्डल दाजु हुनुहुन्थ्यो, अनि हामी 8 पञ्चायत सदस्य थियौँ। श्रीमान टिका थापा कुमाई हाई स्कुल टिचर, पुष्कर राई, अनि भालुखोप दीपक देवान, गणेश शर्मा, लोअर घुम्तीबाट जेबी राई, र गुम्बा डाँडाबाट दिलीप राई, र 3 क्याटेगोरीहरू म स्वयं लागेकन 10 हामीले थियौँ, र त्यस बेला हामीले 5 प्लेट पुरा हामीले कार्य गर्नु पाएनौँ। गोर्खाल्यान्डको आन्दोलन 86 सुरु भएपछि हामीले 20 इस्तिफा दिनु पर्यो, तर 3.5 वर्षको अन्तरालमा पनि हामी अथवा म यस भेगको पञ्चायत मेम्बर्स भएर सर्वप्रथम त भूमिहीन सुकुम्बासीलाई जमिन दिने एउटा ठोस काम गरियो, जुन खास जमिन गोरुचरणमा हामीले रिफ्युजीहरूलाई जग्गा जमिनको बन्दोबस्त दलित पत्र हामीले दिलायौँ। त्यो दलित पत्रमा पञ्चायत समितिबाट टिभी राईको हस्तक्षेप र सिल छ भने सदस्यबाट म धनी राईको त्यो प्रत्येक दलित पत्रमा सिल सही हामीले गरेको छौँ, र बेलर अफिसबाट बेलर साहेबहरूले, र त्यसरी हामीले ठोस काम चाहिँ एकदम स्थायी काम भनौँ, जमिनको हामीले दलित पत्र दिलाउने काम र जमिन दिलाउने काम हामीले गऱ्यौँ, र त्यस पछाडि त्यही समयमा यो जुन अहिले यहाँ झोलना ब्रिज छ, अघि पनि यहाँ झोलना ब्रिजको अलिकति कुरा भयो, र
र त्यो पनि हामीले गरेको छौँ। त्यस विषयमा अहिले यहाँ मानिसले फेरि प्रश्न राख्छ, त्यसको चाहिँ अहिले म स्पष्टीकरण यहाँहरूलाई राख्ने छु। तपाईँलाई अर्को प्रश्न, यो भट्टेटार स्थित यहाँ जुन झोलुङ्गे पुल छ मूर्ति खोलामाथि, यो हामीले यहाँ प्रत्यक्ष देख्यौँ र यो बाटो, यो झोलुङ्गे पुल चाहिँ अप्पर तिनकटेरी र लोअर तिनकटेरी भालुखोपको यो एउटा मुख्य मार्ग भएको छ र यो कुन सालमा तपाईँ सदस्य हुँदाखेरि यो बनिएको र कति रकममा बनाउनु भएको, कृपया यो पनि बताइदिनुहुन्छ कि? यहाँ देउडोज भानिसले हामीलाई प्रश्न राख्नुभयो, यो भट्टेटार झुल्ना ब्रिज कुन साल र कति रकममा बनाउनु भन्ने प्रश्न राख्नुभयो। यो 1987 साल प्रायः प्रायः हामीले इस्तिफा दिइसकेका थियौँ र पनि एचबी सर प्रधानले चाहिँ इस्तिफा दिएको थिएन र पनि हामीले 1987 सालमा 18,005 रुपियाँ गाउँसहित रकम खास 13,985 रुपियाँ हो र गाउँको 6 क्विन्टल 70 केजीको लगाएर चाहिँ 18,005 रुपियाँमा चाहिँ त्यति बेला यो निर्माण गरिएको झुल्ना पुल हो। हामीले देख्छौँ तपाईँ यस अभेग बस्तीमा वार्षिक खेलकुदहरू, लात्ते भकुन्डो, मनोरञ्जनको लागि तपाईँले यस्ता प्रोग्रामहरू र वरिपरिको सासाना नानीहरूलाई खेलकुदको प्रेरणा दिने कार्यहरू गर्नुहुन्छ, यो हामीले प्रत्यक्ष देखेका छौँ। यस अभेग ठाउँमा कसरी यस्तो कार्यहरू गर्नु तपाईँलाई इन्सपायर भयो, कृपया बताइदिनुहुन्छ कि? यो जुन अहिले भाइ मानिसले प्रश्न राख्नुभयो यो खेलकुद विषय लिएर, यो एउटा हाँस उठ्दो नि छ। सर्वप्रथम मैले यसरी खेलकुद गराउनु पर्ने रहेछ भन्ने शिक्षा चाहिँ मैले कसरी पाएँ भनेदेखि, 1978 सालमा ब्लकबाट ब्लक युथ फेस्टिभलको प्रोग्राम सामसिङ पोखरीमा सम्पन्न भएको थियो। त्यति बेला एमआर राई बिडिओ साहेब हुनुहुन्थ्यो, निर्मल मुखिया युथ अफिसर हुनुहुन्थ्यो र हाम्रा पञ्चायतका सेक्रेटरी बस्नेत छेत्री, बस्नेत छेत्री भन्थ्यौँ, उहाँ अलिक लङ्गडा हुनुहुन्थ्यो, लट्ठी टेकेर हिँड्नुहुन्थ्यो र मैले यहाँनिर त्यति बेला यहाँ डाँडा घरमा दलबहादुर मङ्गरको घरमा 14-15 जना नानीहरूलाई रात्रि पढाउने गर्थेँ र मलाई उहाँ सेक्रेटरी बस्नेत सेक्रेटरीज्यूले एउटा चिठी लेखेर पठाउनु भएछ, धनवीर राईज्यू तपाईँको रात्रि स्कुलको नानीहरूलाई यहाँ पोखरीमा एउटा फेस्टिभल हुँदैछ खेलकुद, त्यहाँ तपाईँले कृपया ल्याइदिनु होला भनेर चिठी लेख्नु भएको थियो र त्यो चिठी पाउन साथ मैले त्यो डाँडा घर जुन घरमा मैले नानीहरूलाई पढाउँथेँ त्यो घरमा त आँगन ठुलो थिएन र मैले अलिक पारि पल्लोपट्टि खोल्चा पारिपट्टि गुमन सिंह भुजेलको घर आँगन ठुलो भएको हुनाले अलिक समयमै बेलुका समयमै नानीहरूलाई भेला गरेर त्यहाँ कुद्नु, काङ्गारो रेसहरू, केटीहरूलाई स्किपहरू, फटफट खेलहरू खेल्नु, त्यस्तो रनिङहरूको मैले प्र्याक्टिस गराएँ र 4-5 दिनको अवधिमा र मैले पोखरीमा त्यसरी हाम्रा गाउँका नानीहरू मैले 6-7 जनालाई लिएर गएँ र उहाँनिर सबैजना बिडिओ साहेब रहनु भएको थियो, उहाँहरूसँग नमस्कारको आदान प्रदान भए पछाडि खेलकुद सुरु हुन थाल्यो र मैले 100 मिटर दौडमा यस्तै 10-12 वर्षको अब केटीहरू लेडिजहरूलाई कुदाउनुको लागि त्यहाँनिर अब सबै स्कुलबाट अब निकाले, फारी स्कुल, सुन्दर बस्ती यतातिर सबै स्कुलबाट निकाल्यो र हाम्रो गाउँबाट पनि मैले लगाएको थिएँ, यो लक्ष्मीमाया मन्जुहरूलाई मैले लगाएको थिएँ र लक्ष्मीमाया र मन्जु त्यो 100 मिटर दौडमा भाग लिन गएको थियो, मैले त्यहाँ पुऱ्याएको थिएँ र रनिङ सुरु भयो 100 मिटरको र लक्ष्मीमाया एकदमै फर्स्ट कुद्दै जाँदाखेरि पर त्यो जुन सिमाना रिबिन टाँगेको थियो त्यो रिबिनमा पुगेर उसले छुनु पर्ने थियो तर ऊ 8-10 फिट ओरतिर गएर ठक्कर रोकियो र अरू पिसेको साथीहरूले गएर त्यो रिबिनलाई छोएर फर्स्ट सेकेन्ड थर्ड भयो तर हाम्रो गाउँ मैले लगेको लक्ष्मीमाया चाहिँ रोकियो र म कुदेर हठात कुदेर गएर लक्ष्मीमालाई समातेर हातमा समातेर तिमी के भएको बहिनी, तिमी फर्स्ट हुँदै थियौ, तिमी किन नपुगेको त्यहाँनिर भनेर मैले उसलाई प्रश्न गर्दा उसले मलाई यसो भन्यो, होइन दाजु
त्यो डोरी चाहिँ थियो, त्यो डोरीमा मलाई अल्झाएर लडाउँछ होला भनेर म त डरले रोकिएँ भनेर भन्नुभयो। त्यति बेला मलाई एकदमै दुःख लाग्यो, हात पनि उठ्यो। मैले साधुबुढोको आँगनमा खालि कुद्नु मात्रै सिकाएँ, त्यहाँ यस्तो रिबिन हुन्छ, यस्तो हुन्छ, जजहरू हुन्छ भनेर चाहिँ मैले पनि सिकाएन। त्यो मेरो ठुलो भुल भयो र त्यसबाट मैले पश्चाताप, मलाई धोका भएर चाहिँ त्यहाँबाट चाहिँ मैले यो तिन कडीमा 78 सालबाट चाहिँ मैले वार्षिक खेलकुद गर्नु सुरु गरेको। त्यसको यहाँ मास्टर रोल कति छ, कति त मुसाले खाएछ। र गाउँमा आएर मैले मिटिङ राखेँ, त्यही कुरा घटनाले मलाई एकदमै के अरे प्रेरणा प्रसन्न थियो कि एउटा गाउँमा चाहिँ यसरी अब नानीहरूलाई चाहिँ सबै कुरो सिकाउनु पर्ने रहेछ भनिकन चाहिँ मैले गाउँमा मिटिङ राखेर गाउँमा अब 1 रुपियाँ 2 रुपियाँ त्यति बेलाको जमानामा डोनेसन चन्दा उठाएर मैले त्यसरी वार्षिक खेलकुद गराउँदै आएँ। त्यसको यहाँ विवरणहरू रहेछ, सबै प्राइजहरू बाँडेको, यो मास्टर जस्तो बनाएको थिएँ, यो 5 वटा चाहिँ रहेछ। मैले 10-11 वर्ष कन्टिन्यू खेलाएको थिएँ तर कतिवटा चाहिँ यहाँ बिग्रेछ, यो 5-6 वटा चाहिँ यहाँनिर छ। र त्यस्तो प्रकारले मैले खेलकुद खेलाउँदै गएँ र लाते भकुन्डो पनि मैले खेलाएकै हो, त्यसको पनि यहाँनिर कागजपत्रहरू अझै छ। मैले 77 सालमै तिनकटरी स्कुलमा, स्कुल मैदानमा मैले एउटा नियमित रूपले खेल खेलाएँ। त्यति बेला खेल्ने हाम्रा कुमाईका पुष्कर सर पनि हुनुहुन्थ्यो, जेबी राई धम्बु, यता रुद्रमान क्याप्टन थियो। त्यति बेला ग्राउन्ड सानो, 7-7 जनाको टिम बनाएर फुटबल खेलाइन्थ्यो र फाइनलमा पुग्नेहरू चाहिँ हाम्रा कुमाईबाट रुद्रमान थापा र उहाँका साथीहरू पुष्कर जेबीहरू र यता अप्पर घुम्तीबाट यहाँ हाम्रा पृथ्वीमानका दाजु नन्द कुमार, टिबी राई, नरेन्द्र सर, देवराज प्रधान र घनश्यामजीवहरू उहाँहरू आएर उहाँ तिनकटीको त्यो डाँडामा 79 त्यसले एउटा लाते भगुन्डोको प्रोग्राम पनि मैले गरेको थिएँ, खेलाएको थिएँ। त्यस पछाडि 1999 मेरो कल्पना बहिनी परेङटारमा बित्यो, कान्छाका छोरी, र उहाँको नाममा मैले यही भट्टीटारको यहाँ भट्टेर यो पनि एउटा ग्रन्थ छ आश्रममा ग्रन्थमा, त्यो भट्टीटारमा नि मैले 99 2 पल्ट फुटबल खेलाएँ र त्यति बेला रङ्गुबाट, फारीबाट, कुमाईबाट धेरै त्यति बेला चाहिँ मिनी टिमलाई 4 फुटबाट मुनिको नानीहरूलाई मैले त्यसरी फुटबल खेलाएर मैले नानीहरूलाई एउटा प्रेरणा प्रोत्साहन दिने काम गरेको हो। र यसरी तपाईँले यस भेकमा यो मनोरञ्जन दिलाउने कार्य बडो सरल ढङ्गमा हामीलाई सुनाउनु भयो। र तपाईँलाई फेरि अर्को प्रश्न, यस गाउँमा एउटा सार्वजनिक भवन उदय ज्योति क्लब स्थापित गर्नुभएको छ भन्ने हामीले सुनेका थियौँ र यो कहाँ छ अनि कसरी बनाउनु भयो, कृपया यो पनि बताइदिनुहुन्छ कि? यो उदय ज्योति क्लब भन्ने हाम्रो यहाँ लोअर तिनकडीमा मङ्गर गाउँमा छ, यहीमा त्यो डाँडामा। सर्वप्रथम हामीले नाचगान गर्थ्यौँ औँसी औँसीमा, केटाकेटीहरूलाई हामीले गाउँमा एउटा मनोरञ्जन कीर्तन भन्थ्यौँ, कीर्तन त्यसरी गर्थ्यौँ र त्यही कीर्तन नाचगान गरेको रुपियाँ पैसाले हामीले धेरै सामानहरू जोडेका थियौँ र त्यो सामानहरू कसैको घरमा राख्दाखेरि अलिक अप्ठ्यारोपन हुने र एउटा सार्वजनिक भवन अथवा क्लब घर चाहिँ हुनुपर्छ रहेछ भन्ने मेरो महसुस भयो। जुन घरमा हामीले त्यो सामानहरू राख्थ्यौँ त्यो घरमा गएर टाइम टाइममा बजाउनु गाउनु गर्दाखेरि त्यो घरको मान्छेलाई अलिक असुविधा हुने रहेछ भन्ने मैले महसुस गरेको हुनाले नै एउटा सार्वजनिक भवन क्लब चाहिँ बनाउनु पर्छ भन्ने मैले सोच राखेँ। र मेरा अब शारदाजु भनौँ, भक्तबहादुरज्यू, उहाँको नि म नाम नलिकन सक्दिनँ र भक्तबहादुरज्यूसँग मैले सल्लाह गरेर हाम्रा अक्कलमान मङ्गरज्यूलाई हामीले जमिन माग्यौँ, हामीलाई एउटा यहाँ सानो एउटा सार्वजनिक भवन क्लब बनाउने घर ठाउँ चाहिएको छ र मामा तपाईँले दिनुहोस् भनेर भन्दाखेरि उहाँले नि सहस्र स्वीकार्नु भयो र उहाँले 8 डेसिमल जमिन एउटा हामीलाई छुटाएर दिनुभयो र त्यो जमिनको लागि मैले नै बेलर अफिसमा गएर भूमि साइकज्यू अथवा अमिनलाई बोलाएर मैले यहाँ नापजो गरेर त्यो छुट्यायौँ। तर दुःख कुरो त्यसलाई जमिनलाई रेजिस्ट्रेसन गर्नु नि सकिएको छैन, पछाडिबाट अब धेरै साथीभाइहरू बढे, धेरै अब सदस्यहरू बढे, विभिन्न प्रकारको कुराहरू हुँदै गए र
त्यो जोइन चाहिँ छुट्याइयो र त्यहाँनिर क्लब घर हामीले उठाउन सकेको थियौँ न। र 2000 सालमा फेरि पञ्चायती भोट जेनेरलको पालना पञ्चायती भोट भएपछि अब मेरा जेठु शङ्खे नारायण प्रधान यहाँबाट उप निर्वाचित भएर गएपछि उहाँ सामसिंह छेपीको उपप्रधान हुनुभयो र उहाँको पालामा खै अब 12,000 कतिमा भन्नुहुन्थ्यो उहाँले एउटा सानो क्लब घर खडाउनु भयो त्यहाँ ठडाउनु भयो। तर त्यो क्लब घरमा हाम्रो कुनै पनि मिटिङहरू केहरू हुँदाखेरि हामी मान्छे सबै नआँट्ने, हामी कोही मान्छे बाहिर बस्नुपर्ने, एकदमै सानो थियो र त्यो दुःख महसुस गरेर फेरि हामीले त्यो क्लबलाई बढाउने विचार त गऱ्यौँ। तर हाम्रोमा अब आर्थिक कमजोर थियौँ हामी र मिटिङतिर आउँदाखेरि कमल गिरीज्यू नि कतिवटा पार्टीको मिटिङमा आउँदाखेरि त्यो के अरे कोही आधी मान्छे भित्र आधी मान्छे बाहिर देख्दाखेरि उहाँले नि देखेरै जानुभएको थियो र पछाडि मैले उहाँलाई त्यो दुखेसो राख्दाखेरि उहाँले नि सहस्र 5,000 रुपियाँ के अरे दिनुभयो र आइबी सरले पनि 5,000 रुपियाँ दिनुभयो। त्यसको कागजपत्र यहाँ छ, आइबी सरले यसरी चेक काटेर मलाई दिनुभएको थियो र उहाँलाई हामीले यसरी त्यो क्लब घर बढौतरी भएको पछाडि यसरी उहाँलाई एउटा सर्वदाना पत्र नि बनाएर दिएछौँ, यो एउटा कपी हो। र त्यसले उहाँले दुईजनाले 5,000 दियो, पछाडि 5,500 आइबी सरले दिनुभएको थियो र गाउँभर र काठपाटहरू सबै बटुलेर चाहिँ त्यसलाई हामीले बढाएर अलिक ठुलो यसो सभा गर्दा सबै मान्छे आँट्ने बनायौँ। तर त्यति हुँदा हुँदै 2016 चाहिँ अब जिटिए मार्फत सामेल गुरुङज्यूबाटै भनौँ जिटिए मार्फत एउटा अनुदान स्वरूप पाइयो, अब 2.5 लाखको भन्ने कुरा सुनियो। तर त्यो पनि अब कन्ट्र्याक्ट बेसिसमै भयो काम र कन्ट्र्याक्ट बेसिसमा भए तापनि कन्ट्र्याक्टज्यूलाई हामीले हेर्नुहोस् तपाईँको खर्चपात काटेर हामीलाई सठिक रुपियाँ दिनुहोस्, हामी यहाँको प्रेसिडेन्ट सेक्रेटरी हामी हौँ, त्यहाँको प्रेसिडेन्ट मै थिएँ, हामी बनाउँछौँ भन्दाखेरि उहाँहरूले के अरे आफै गर्ने भयो। अनि वर्क अर्डर हामीलाई देखाउनुहोस् न त कतिको रकम छ, कुन साइजको छ भन्दाखेरि तपाईँहरूलाई काम चाहिएको वर्क अर्डर चाहिएको भन्ने त्यस्तै एउटा तितो वचन हामीले सुन्नुमा आयो र मैले त्यस पछाडि मैले हात बाँधेर बसेँ। अहिले त्यो क्लब उहाँहरूले नै अब कन्ट्र्याक्टरले नै बनाएको छ। तर जति बेला हामीले सर्वजन गाउँ समाज मिलेर हामीले बनाएको थियौँ त्योभन्दा साइज धेरै सानो नै छ र सानो छ र त्यस्तो छ कन्ट्र्याक्टर कामहरू त्यस्तो हुँदो रहेछ र एउटा दुःखकै कुरो छ।
यो दोस्रो चरणको अन्तर्वार्तामा म दिनेश राई रङ्गोबाट यहाँ धनवीर राईकोमा फेरि केही प्रश्नहरू गर्न लागिरहेछु र यो प्रश्न छ, सय दिने रोजगारमा सामसिङ ग्राम पञ्चायतको कर्मचारीहरूलाई 10,000 रुपियाँ फर्काउनु परेको प्रश्न यहाँ सुन्नुमा आएको छ, त्यो सत्य कुरा हो? यो सत्य हो। यो 2009 पहिलो स्किम थियो, एनआरजिएसको एकदमै पहिलो स्किम थियो। हामीलाई रकी आइल्यान्डबाट गाडीको बाटै ल्याउनु पर्छ भन्ने सबैजनाको मत सल्लाह अनुसार काम त्यहाँबाट नै थालियो। त्यति बेला हाम्रा अब जेठु, मेरो जेठु सङ्गत नारायण प्रधान उपप्रधान हुनुहुन्थ्यो र उहाँ नै अब सुपरभाइजर पनि हुनुहुन्थ्यो र त्यस बेला हो उहाँहरूले अलिकति सन्तोषजनक काम गर्नुभएको थिएन, होइन काम त ठिकै गर्ने थियो, पछाडि काम बन्द गर्यो, स्टप राख्यो र स्टप राख्नुको कारण मैले गणेश जब स्टेसन भाइ आज रङ्गोमा हुनुहुन्छ उहाँलाई मैले कुरा गरेँ, भाइ किन काम स्टप भयो भन्दाखेरि, होइन दाजु यो चाहिँ 3 करोडको काम हो तर अहिले चाहिँ सबै भालुको अप्पर घुम्ती सबैको के अरे जब कार्ड होल्डरहरू यहाँ काम गर्नु आएको हुनाले चाहिँ उहाँहरूलाई ब्यान्ड गर्नलाई चाहिँ अब चाहिँ 3 करोडले मात्रै हामी बोलाउने, 3 करोडले मात्रै लाउने भनेर उहाँले मलाई त्यस्तो प्रकार एउटा सुझाव दिनुभएको थियो। तर पछाडि फेरि 10-15 दिन बित्दा पनि 3 करोडलाई मात्रै नि बोलाएर काम लगाएन र पछाडि मैले उहाँलाई भेट्दा त ओहो दाजु हिसाब गर्दा त काम त सबै फिनिसिङ पो भएछ भन्ने कुरो गर्दाखेरि चाहिँ मैले उहाँलाई एउटा लिखित रूपमै पञ्चायतमा हामी सम्झना लागि गएको थियौँ र उहाँहरू कोही आउने कोही नआउने भयो। म हामी दुईपल्ट मदेखि भाइहरू 4-5 जना हामी ग्रुपै थियौँ र दुईपल्ट हामी पञ्चायतमा जाँदा नि उनीहरू सबैजना ग्रुप त्यहाँ भेला नहुने र त्यसो हुँदाखेरि आखिरमा चाहिँ मैले यहाँ सबै चिठीहरू छ र आखिरमा चाहिँ मैले लु अब तपाईँहरूले यसको स्पष्टीकरण सम्झौता गर्नुहुन्न भनेदेखि हामी उच्च के अरे औदामा हामी ढोका घचघचाउन हामी बाध्य हुनेछौँ भनेर फेरि एउटा चिठी लेखेर दिएपछि चाहिँ उनीहरूलाई तातो पसेछ र हतार हतार उनीहरूले सम्झौता राख्यो। त्यो नि मैले चिठमा लेखेको थिएँ, अब हामी सामसिङ ग्राम पञ्चायतमा आउँदैनौँ, हाम्रो गाउँको स्किम हो, हाम्रै उदय ज्योति क्लबमा हुनुपर्छ भनेर मैले चिठी लिएर पठाउँदै नभन्दै उनीहरूले हाम्रै उदय ज्योति क्लबमा सभा राख्ने भयो र सभामा कमल गिरीज्यू, किशोर थापाज्यू सबै आइदिनु भएको थियो र उहाँहरू सबै पञ्चायतका अब इए जो चाहिँ अब पपुलर इए साहेब हुनुहुन्थ्यो, र दलगाउँ ग्राम पञ्चायतबाट उहाँ रिटायर हुनुभयो होला 2017 उहाँ यहाँ सामसिङमा हुनुहुन्थ्यो र सेक्रेटरी उहाँ मिसिन हेलका सुरेन विश्वज्यू हुनुहुन्थ्यो र जब स्टेसन चाहिँ हाम्रै गणेश भाइ हुनुहुन्थ्यो र उहाँहरू सबैजना यहाँ लोअर 3 करोडकै हाम्रो उदय ज्योति क्लबमा आएर चाहिँ सम्झौता गर्दाखेरि साँच्चै नै आखिरमा चाहिँ 17,000 हिसाब उहाँहरूले तिर्नु बुझाउनु नसक्दाखेरि उहाँहरूले त्यो पैसा चाहिँ भ्रष्टाचार गरेको नै पक्का साबुत भएको हुनाले हाम्रा कमल त्यो दिनको सभापति किशोर थापाज्यूले हामीलाई मिलाइदिनु भयो र त्यति बेला सबै पञ्चायतको स्टाफहरू एकदम कालै निलै भएको थियो, पपुलर ज्यू त झन् एकदम असिन र पसिन भएको थियो, कमल गिरीज्यूहरूलाई उहाँले रिक्वेस्ट गरे थियो यो कम्प्रोमाइज गरिदिनु भनेर र त्यो अवस्थामा त्यस्तो अवस्थामा आखिरमा चाहिँ 17,000 हिसाब उहाँले दिनु नसक्दाखेरि चाहिँ लास्टमा चाहिँ कमल किशोर थापा त्यो दिनको सभाको सभापतिज्यूले ठिकै छ 17,000 यहाँ के अरे मिसयुज भएको रहेछ, 17,000 7,000 चाहिँ छोडिदिनुहोस् भेनाजु, 10,000 लिनुहोस्, तपाईँले उहाँलाई झुटो आरोप लाउनु भएको होइन रहेछ अनि उहाँहरूले पनि सत्य बोक्नु भयो 17,000 रुपियाँ चाहिँ यहाँ मिसयुज भएको छ भनेर र दुवै पक्षको कुरो एकदमै सत्य लाग्यो। पञ्चायत स्टाफहरूले नि आज एकदमै सत्य कुरो बताइदिनु भयो, मलाई बहुत खुसी लाग्यो र भेनाजु तपाईँले नि त्यतिमा चाहिँ बुझिदिनुहोस् भनेर त्यो दिनको सभाको सभापति किशोर थापाज्यूले त्यसो भनेपछि चाहिँ उहाँहरूले हामीलाई 10,000 रुपियाँ चाहिँ दिनुभएको हो। दोस्रो अर्को प्रश्न छ तपाईँलाई, तपाईँ एउटा भारतवर्षको नागरिक भएको हैसियतले गर्दाखेरि राजनीतिमा तपाईँको केही कुराहरू सुनेको छ, राजनीतिमा तपाईँ लाग्नुभएको पहिलादेखि सुनेको र अहिले तपाईँले कुन चाहिँ प्रार्थीलाई कुन चाहिँ
राजनीतिलाई चाहिँ तपाईँले सहयोग पुर्याउनु हुने विचार गर्नुभएको छ? हो, अब यो भारत एउटा स्वतन्त्र देश, गणतन्त्र देश, यो भारतको नागरिकको हैसियतमा कुनै पनि पार्टीमा हामी अब संलग्न हुनैपर्ने र अहिले अगाडि बाल्यकालदेखि नै रङ्गोमा हुँदादेखिकै हामी एलएम सरहरूसँग जय गोर्खा भन्दै नारा लाउँदै हिँड्थ्यौँ र मैले बाल्यकालदेखि मैले जानेको दिन हामी गोर्खा लिगमा थियौँ, हाम्रो आप्पा बाजे बाजेहरू नै सबै नै गोर्खा लिगमा थियो, रङ्गुमा हुइन्जेल जय गोर्खा भन्ने हामी र रङ्गुबाट म जब यहाँ बस्तीमा आएपछि मैले 71 सालबाट चाहिँ मैले भोट लाउने मौका पाएँ, त्यति बेला चाहिँ मेरो भोट लिस्टमा नाम उठ्यो र त्यति बेलाको भोटमा हामीले गोर्खा लिगलाई नै समर्थन गऱ्यौँ। गोर्खा लिगको त्यति बेला रेणुलिना सुब्बा हुनुहुन्थ्यो, कालिम्पोङको एमएलए र त्यसरी एमएलए भोटमा हामीले गोर्खा लिगलाई भोट दिँदा दिँदै जाँदा जाँदा 1987-88 चाहिँ अब गोर्खाल्यान्ड आन्दोलन सुरु भएपछि चाहिँ 88 सुभाष घिमिरे काउन्सिल थापेपछि चाहिँ फेरि यता काउन्सिलपट्टि हामी लाग्यौँ, गोर्खा गोरामोमापट्टि हामी लाग्यौँ र गोरामोमोमा नि हामीले के अरे पार्षदहरूलाई काउन्सिलरलाई हामीले भोट दिँदै दिँदै आयौँ। बिचमा फेरि 2007 विमल गुरुङ आउनुभयो र विमल गुरुङपट्टि नै हामी लागिपरेकै हो र त्यसो गर्दा हामीले विभिन्न प्रार्थीलाई आफ्ना मौलिक अधिकारको निम्ति गोर्खाल्यान्डको पाइन्छ भनेर हामीले गोर्खाल्यान्डको पक्षधारहरूलाई हामीले सहयोग गर्दै आएकै हौँ। तर आज हामीले गोर्खाल्यान्ड पनि हाम्रा नेताले हासिल गराइदिनु सक्नु भएन र आज मलाई एउटा निरुत्साह भएर म बसेको छु। आउँछन् साथीहरू, ल अब यो पार्टी भएन यो पार्टीमा लागौँ, यो पार्टी भएन अब यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर साथीभाइहरू धेरै नै आइरहेको छ। अहिले पनि यहाँ पृथ्वीमानले भन्नुहुन्थ्यो त रङ्गुबाट साथीहरू आएर तपाईँलाई सोध्दैछ भन्नुहुन्थ्यो र म यहाँ आज बाहिर आएको हुनाले म बिजी छु र अब म आफ्नो कुनै पनि पार्टीमा जानुपर्छ म खुल्ला म हिँड्दिनँ, तर आफ्नो अब भोट दिने अधिकार चाहिँ म आफ्नो विचारले नै भोट दिनेछु। अर्को प्रश्न तपाईँलाई, तपाईँ एक राई जाति हुनुहुन्छ, किराती खम्बराईको छोरो र तपाईँले अहिलेसम्म यो हाम्रो संस्कृति संस्थान छ किराती खम्बराई संस्कृति संस्थान केकेआरएस भन्छ, यसमा तपाईँको कतिको सहयोग पुऱ्याउँदै आइरहनु भएको छ, यसबारे केही भनिदिनुहुन्छ कि? अच्छा, यो त अघि सर्वप्रथम त्यहाँ मैले अब हाम्रो जातीयता एउटा झन्डा त्यहाँ मैले गाडेको छु, त्यही त मैले भने हो, मैले 1995-96 सालबाट सिआर राईले पहिला यो राईको संस्था गठन गर्ने कुरा हामीलाई सुनाउनु भएको हो। त्यस बेला हामी लागि पऱ्यौँ अगम चामलिङ, दीपक देवान, म र टिभी दाजु, अहिले अगम चामलिङ र दीपक देवान त भित्र गयो, यो सामसिङ भेगबाट हामी चारजना थियौँ, टिभी दाजु हुनुहुन्छ, उहाँ अहिले निरुत्सव भएर बस्नुभएको छ र मैले चाहिँ त्यसरी चासो लिएकै हो र जब सिआर राईले त्यो संस्थालाई लथालिङ्गा पार्नुभयो पछाडि म पनि हात बाँधेर बसेँ, पछाडि फेरि के अरे 2005-06 अमृत खालिङज्यू, कालिम्पोङका हाम्रो अमृत खालिङज्यू सर, उहाँ र गुरुबथानका हाम्रा बिके राईज्यूहरूसँग हाम्रो भेटघाट भयो, अरुण प्रकाश राईज्यू त यहाँ मेरोमा 2007 आउनु नि भएको थियो यहीँ मेरै घरमा र उहाँहरूले फेरि अहिले लु हामी राई जातिको यस्तो यस्तो छ यस्तो यस्तो छ भनेर कुरा गर्दै जाँदाखेरि म फेरि अरुण प्रकाश र अमृत प्रकाश अमृत खालिङ राई सरसँग म लागि परेँ र त्यति बेला 2007 जुन कालिम्पोङको डेलोमा एउटा माङखिम बनाउने प्रस्ताव थियो र त्यस बेला मैले पनि डोनेसन यो 3 करोडी बस्ती रङ्गुको आफन्तजनहरूबाट मैले डोनेसन गरेर 1400 अलिक बेसी रुपियाँ मैले त्यो 2007 माङखिम निर्माणमा मैले दिइसकेको छु र त्यहाँबाट यता फेरि विभिन्न अब यो केकेआरएसको के अरे अनुष्ठानहरू हुँदै गयो, त्यसमा पनि मैले भागीदारी लिँदै गएकै हुँ र आखिरमा चाहिँ 2014 चाहिँ यहाँ सामसिङमा अब खास शाखा समिति प्रसार समिति गठन भएको थिएन र त्यति बेला चाहिँ हाम्रा झोलङबाट एसएम बुबु शङ्खमणि राईज्यू र
अफिसबाट महेन्द्र राई भानीज्यू आउनु भएर यहाँ सम्पूर्णलाई हामी सामसिंह शाहको सम्पूर्ण राईहरूलाई समेटेर मिटिङ सभा राखेर चाहिँ टिबी राईको घरमा चाहिँ एउटा शाखा समिति गठन गरियो र त्यो शाखा समितिको सभाको सभापति चाहिँ मलाई राखेको हुनाले मैले चौध, पन्ध्र, सोह्र, सत्र, अठारको अस्ति अप्रेल जुन 23 तारिकसम्म मैले आफ्ना सभापतिको कार्यभार सम्हाल्दै आइरहेको थिएँ र जुन 23 तारिकबाट चाहिँ अहिले नयाँ भाइहरूलाई मैले यो मेरो काँधको जुवा भनौँ न नयाँ भाइहरूलाई मैले छोडिदिएको छु। तथापि र पनि मलाई अहिले डिस्ट्रिक्ट कमिटी कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको गुरुबथान ब्लकको एउटा सदस्यतामा चाहिँ हाम्रा महेन्द्र भानिस र हाम्रा अब शङ्खमणि बुबुहरूले अरुण के अरे प्रकाशहरूले मलाई फेरि डिस्ट्रिक्ट कमिटीमा चाहिँ एउटा मेम्बरसको रूपमा राखेको रहेछ र म डिस्ट्रिक्ट कमिटीको मेम्बर्स भएको हैसियतमा दुईपल्ट चाहिँ म डिस्ट्रिक्ट कमिटी मेम को सभामा नि म पुगिसकेको छु। र अर्को लास्ट अन्तमा अन्तिम प्रश्न तपाईँलाई राख्दछु यहाँनिर, तपाईँ यस बस्तीमा यस्तो अभेक ठाउँमा आउनु भएर धेरै राम्रा राम्रा कामहरू समाजको कामहरू गरिसक्नु भएको छ र यसमा सुन्नुमा आयो त्यो तपाईँले दुईवटा किताब पहिल्यै निकालिसक्नु भएको छ र पहिलो अङ्क अनि दोस्रो अङ्क, यो दोस्रो अङ्कमा स्मृति केही सृजना भन्ने किताबमा हामीले पढ्नमा आयो तपाईँले धेरै राम्रो राम्रो समाजको कामहरू गर्नुभएको रहेछ र यसमा तिनकडेरी प्राथमिक पाठशालाको कुरा पनि त्यहाँ हामीले पढ्नमा पायौँ र त्यस विषयमा तपाईँले ती स्थापना गरेको कुन सालमा अनि त्यो स्कुल कहिले सरकारी मान्यता प्राप्त भयो त्यसबारे केही भनिदिनुहुन्छ कि भन्ने लाग्दछ। तिनकडेरी मात्रै भनिन्थ्यो, अहिले अप्पर लोअर भनेर संसद पनि छुट्टियो र अहिले अप्पर तिनकडेरी दुई नम्बर संसदमा त्यो स्कुल पढ्न गएको छ र 1971 सालको अप्रेल महिनाबाट हामीले त्यहाँ स्कुल सुरु गरेका हौँ र यहाँनिर स्कुल थिएन। यहाँनिर म रङ्गबाट आएको 2-3 साल पछाडि एकदमै अन्धकार थियो, गाउँघरमा अहिलेको जस्तो परिवेश थिएन। त्यति बेला भालुखोप स्कुलमा जान्थे यहाँका नानीहरू, खारखोलामा पुल थिएन, पानी परे बेलामा बाबाआमाहरू डरले अतालिन्थे, कोही बेला नानीहरू खोला घटेर मात्रै साँचुँची घर आएको मैले देख्थेँ र त्यो सोचेर मैले यहाँ पनि एउटा स्कुल हुनुपर्ने रहेछ भनेर अब मैले त्यसलाई सोचेँ र मैले विष्णु कुमार थापा हुनुहुन्थ्यो, उहाँ त्यति बेला क्लास 10 नै पढ्नुहुँदै थियो होला र विष्णु दाजुसँग मैले कुरा गरेँ, होइन दाजु यहाँ एउटा स्कुल बनाऊ हो तपाईँ मिलेर भनेर पहिला उहाँसँग कुरा गरेँ। त्यस पछाडि उहाँले नै सहमत दिनुभयो, त्यस पछाडि गाउँका बुजुर्गहरूसँग हामीले कुरा राख्यौँ र यो कुरो अति नै राम्रो हो। अब स्कुल भन्ने कुरो सबैलाई अब चाहिने कुरो भएको हुनाले गाउँका बुजुर्ग व्यक्तिहरूले नि हुन्छ भनेर सहमत दिलाए र हामीले विष्णु दाजु र मैले नै मेरो सानो झोपडी घरमा एक दिन मिटिङको लागि सूचना गऱ्यौँ र मिटिङ कन्ट्याक्ट गऱ्यौँ रतनमान भुजेलको घरमा र त्यहाँ मिटिङमा हामी सबैजना भेला भयौँ। झनै यहाँनिर त्यति बेला 44-45 घर थियो, सबै घर लौरेलाई हामीले सूचना गरेको रातसम्म हामीले सूचना लेख्थ्यौँ। अहिले सो त्यति बेला जेरेज गर्ने मिसिन थिएन, कार्बन पेपरमा हामीले छापेर सूचना लेख्नु पर्थ्यो र त्यसरी लेखेर 44-45 सूचना लेखेर हामीले बाँड्यौँ र तोकिएको दिनमा नभन्दै 30-32 त मान्छेहरू उपस्थित भएका थिए र त्यस दिन मिटिङ ल्याएर सबैजनाको सहमत हुन्छ भनेर सबैजनाले स्कुल तनमनले स्कुल बनायौँ र दुःख सुख स्कुल चलाउँदै जाँदा जाँदा 7-8 वर्षको अन्तरालमा जति बेला अघि नै मैले भने पश्चिम बङ्गालमा वामफ्रन्ट सरकार आए पछाडि हाम्रा बाख्राकोटका बद्रीनारायण प्रधान दार्जिलिङ डिस्ट्रिक्ट प्राइमेरी एजुकेसनको चेयरम्यान हुनुहुन्थ्यो र उहाँलाई पनि यो स्कुल सम्बन्धी हामीले भेटघाट गर्नु गयौँ मिरिकको नरेन्द्र राईसँग। म पनि दुईपल्ट गएँ, पहिलोपल्ट जाँदा भेटिएन, दोस्रोपल्ट जाँदाखेरि चाहिँ उहाँ सरसँग भेटघाट गरेर सबै यहाँको गुनासोहरू राख्यौँ र सरले नि भन्नुभयो
भाइ भाइ हो, हामीलाई यस्तै ठाउँ चाहिन्छ, हामी यस्तै ठाउँमा हामी स्कुल बनाउन चाहन्छौँ, तर आफ्नो लगनी नछोड्नु है भाइ हो भनेर भनी पठाउनु भएको थियो। त्यो शब्द मेरो कानमा अझै पनि गुन्जिरहेको छ। नमन्दाई उहाँकै आशीर्वादले होला 1979 फेब्रुअरी लास्टमा यो स्कुल सरकारी मान्यता पाएको घोषणा भयो अथवा प्रमाणपत्र आयो र यो 79 फेब्रुअरी 28 यो स्कुलले मान्यता पाएको हो। धन्यवाद। हामीले जुन प्रश्नहरू गऱ्यौँ उहाँले बडो सरल सहज ढङ्गमा हामीलाई उत्तर दिनुभयो र तपाईँहरूले देख्नुहुँदैछ उहाँ यहाँ स्थानीय तिनकटेरी निवासी श्रीमती गीता राई प्रधानलाई उहाँले 1992 विवाह गर्नुभएको हो र हाल उहीँसँग जीवन व्यतीत गरिरहनु भएको छ र यस तिनकटेरी जस्तो अभेग ठाउँमा उहाँले रङ्गुबाट यहाँ आउनुभएर र यहाँ के कस्ता कार्यहरू गरे त्यो तपाईँले यहाँ वृत्तान्त सुन्नुभयो र उहाँ एक अग्रज हुनुहुन्छ, समाजको लागि केही गरौँ र तिनकटेरी जस्तो अभेग ठाउँमा आएर उहाँले धेरै धेरै कार्यहरू गरिसक्नु भएको तपाईँले यहाँ सुनिहाल्नुभयो र उहाँ राजनीतितर्फ पनि उहाँको झुकाउ कम छैन र उहाँले राजनीतिमा लागेर पनि धेरै यस ठाउँमा केही गरौँ भन्ने कसर बाँकी राख्नुभएको छैन र उहाँले हालै 2 किताबहरू पब्लिस गरेर प्रकाशित गरेर उहाँले साहित्य संसारमा केही मात्रामा भण्डार भर्ने काम उहाँको साहित्यिक यस किताबले प्रष्ट हुन्छ र उहाँ साहित्यमा पनि धेरै अघि बढिसक्नु भएको छ र उहाँ अघि बढ्दै जाउन् हाम्रो शुभकामना उहाँलाई र उहाँले यसरी आज हामीलाई रङ्गुबाट हामी आयौँ र उहाँले यस दिनभरि उहाँको आफ्नो व्यस्ततालाई पन्साएर हामीसँग यसरी उहाँको केही परिचय साट्नु भएकोमा उहाँलाई मुरीमुरी धन्यवाद टक्राउँछु, उहाँको परिवारलाई मुरीमुरी धन्यवाद टक्राउँछु र उहाँ यस भेगको उहाँलाई केही अन्य समाजमा अन्य ठाउँमा उहाँको परिचय गराउने उद्देश्यले हामी यहाँ आएका हौँ र यसको श्रेय श्रीमान प्रेमलाल राई फोटोग्राफर रङ्गुलाई जाँदछ र उहाँको इच्छा श्रीमान धनवीर राई उहाँ के कस्ता हुनुहुन्छ र अन्य संसारसँग पनि उहाँले आफ्नो परिचय उहाँको परिचय होस् भन्ने खातिर उहाँलाई यसरी आज हामी रङ्गुबाट आएर परिचय हामीले साट्यौँ।